लु है फर्स्ट टाइम मैले पनि फाक्साको सर्गेम्बा बनाउनु ट्राई गर्दैछु। यसको लागि चाहिँ यहाँ आन्द्रा, सानो आन्द्रा ठुलो आन्द्रा दुईटै छ। अनि यो किमा फोक्सो कलेजो मासु बोसुहरू किमा गरेको, यो चामल, अनि यसको मसला रक्ती, अनि रहेको चाहिँ यो अदुवा लसुन जिरा धनियाँको धुलो, नुन प्याज के लाउँछ मलाई थाहा छैन। यो अब यसको मेन चिज चाहिँ यहाँ छुटेको छ, त्यो चाहिँ मैले अझैसम्म खाएको छुइनँ र कुन खान्छ कुन खाँदैन चिन्दिनँ पनि। त्यो छुटेको चिज चाहिँ के हो गेस गर्नु है। अब यो सबै चिजलाई यहाँ एकैछिन लाएर मिक्स गर्ने, रक्ती लाएर यति रेडी भएपछि आन्द्राको एकापट्टि धागोले मजाले बाँध्ने, भरे नफुस्कियोस् भनेर, अनि अर्कोपट्टिबाट यसरी एउटा बोतल काटेर चाहिँ मजाले फिलिङ गर्ने, अनि त्यसलाई ठिक्क अलिकति हावा जाने भाग राखेर फेरि धागोले बाँधिदिने। यसरी सबै भरिसक्यौँ। अनि यति मात्रै भयो, किमा कम्ती भएर। अनि मैले सजिलोको लागि चाहिँ मक्टुमा पकाएँ, पानीमा उसिन्नु चाहिँ डर लाग्यो फुट्छ कि भरे के हुन्छ भनेर। यसरी मुनि पानी राखेर मोमो पकाएँ जसरी, अनि थोरै पाकेपछि फुट्छ भनेर हल्का हल्का पाल बनाइदिएँ सिन्काले। अनि मजाले पकाइसकेपछि चाहिँ यसरी पातलो पातलो पिस गरेर त्यसलाई फेरि तेलमा यसरी फ्राई गरेर खाँदा एकदम मिठो हुन्छ।